मारियम बेस्या थी आफ्नो काका जाकरियासँग अनैतिक सम्बन्ध राखेर जिसस नामको बेस्यालाई पैदा गरेकी थिए। म अब खुलेरै भन्छु, तिमीहरूको यहोवाले बाइबलको यहोवाले दलाल बीचमा राखेको छ नि, जिसस नामको दलाल। पिता र पुत्रको बीचमा कुनै दलाल आउँदैन, माता र पुत्रको बीचमा कुनै दलाल आउँदैन। दलाल त्यो आउँछ जो बेस्यागिरी गर्छ, त्यसको लागि दलाल आउँछ, किनकि तिम्रो यहोवा बेस्यागिरीको बाप हो। ओ यो जे पाते बोल्ने, मुखमा जे पाते बोल्दा हुन्छ, यसलाई बजाउनु पर्ने हो। पर्खिनुहोस्, त्यसो होइन, बजाउनु पर्ने नबजाउनु पर्ने त्यो परमेश्वरले गर्नुहुन्छ। हाम्रो काम हो उहाँलाई क्षमा गर्ने, किनभने परमेश्वर पिताले हामीलाई सिकाउनु भएको छ, शत्रुलाई प्रेम गर। यदि मलाई माया गर्छौ भने शत्रुलाई माया गर, एउटा गालामा हिर्काउँछ भने अर्को गाला पनि थापिदियो। त्यस्तो सिकाउनु भएको छ हाम्रो परमेश्वर पिताले। जय मसीह तथा नमस्ते, म बर्नाड लामा फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब म भिडियो अपलोड गर्छु तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर तपाईँले सर्च गर्नु सक्नुहुन्छ। र यदि तपाईँले आफ्नो भिडियो सेयर गर्नु चाहनुहुन्छ भने bernardmax2@gmail.com मा तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ। जिसस त्यति गदै पनि होइन, त्यति बेवकुफ पनि होइन, थोरै ज्ञान भएको व्यक्ति चाहिँ हो। यी व्यक्तिहरूले आफूलाई नै हिन्दू धर्मको अभियन्ता त भन्छन्, तर हिन्दू धर्मको अभियन्ताको मतलब के हो त? अभियन्ताको काम के हो त? तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, अभियन्ताको काम के हो भनेदेखि सबैलाई सुसमाचार सुनाउने पनि हो। सुसमाचार त ईसाईहरूले सुनाउँछन्, हामीले कहिले हिन्दूले सुनाउँदैन। होइन सुनाउँदैन, होइन सुनाउनु पर्छ नि त। अभियन्ताको अर्थ राम्रो कुरा सुनाउनु, तर यी व्यक्तिहरूलाई अभियन्ताको अर्थ यीशु ख्रीष्टलाई गाली गर्नु र ईसाईहरूलाई गाली गर्नु। मारियम बेस्या थी आफ्नो काका जाकरियासँग अनैतिक सम्बन्ध राखेर जिसस नामको बेस्यालाई पैदा गरेकी थिए। म अब खुलेरै भन्छु, तिमीहरूको यहोवाले बाइबलको यहोवाले दलाल बीचमा राखेको छ नि, जिसस नामको दलाल। पिता र पुत्रको बीचमा कुनै दलाल आउँदैन, माता र पुत्रको बीचमा कुनै दलाल आउँदैन। दलाल त्यो आउँछ जो बेस्यागिरी गर्छ, त्यसको लागि दलाल आउँछ, किनकि तिम्रो यहोवा बेस्यागिरीको बाप हो। नेपालमा रहेको हिन्दू धर्मको अभियन्ताको गुरु अभिषेक जोशीको निम्ति अभियन्ताको अर्थ यो हो। यसुले विशुद्ध रूपले जाँड खान्थ्यो, जडेहा नै थियो, पियक्कड नै थियो, त्यसमा कुनै दुई मत नै छैन। र उहाँको चेला चपेटाहरूको निम्ति अभियन्ताको अर्थ यो हो। बाइबल भनेको त एउटा यौन उपन्यास हो, यौन उपन्यास किताब हो। पढ्नुस्, बाइबलमा यौनका कुरा बाहेक अरू केही पनि छैन। एउटा कुरा के छ भने अर्काको आस्थाप्रति प्रहार गर्नुभन्दा पहिला आफ्नो आस्थाको विचार गर्नुहोस्, आफ्नो आस्थाको ख्याल गर्नुहोस्। किन? भिडियो हेर्नुहोस्। कि भागवत किसी एक आदमी ने नहीं लिखी और न 18 पुराण किसी एक आदमी ने लिखे। जिसने भी लिखे वो विद्वान व्यक्ति था, संस्कृत का पंडित था, लेकिन वेदों का पूर्ण पंडित नहीं था। और एक ने लिखी, दूसरे ने आगे उसने कुछ जोड़ा, तीसरे ने आगे तीसरे ने कुछ जोड़ा, चलता रहा। कोई वहाँ अंधेर नगरी गर्भगंड राजा था। महाभारत के बाद सारी व्यवस्था छिन्न भिन्न थी। महाभारत एक ऐसी खिचड़ी है कि चावल और दाल मूलदास ने रख दिए रसोई में, फिर राजेश सिंह जी के एक मुट्ठी दाल डाल दी, ये विशाल जी के एक मुट्ठी चावल डाल दिए, फिर और कोई आया नरेश एक मुट्ठी दाल डाल दी। ऐसी खिचड़ी है भागवत। तो ऐसे ग्रंथ का क्या प्रमाण? जब सनक आदि ने नारद को भागवत की कथा सुनाई तो वह श्रोता कौन कौन थे? महर्षि भृगु, वशिष्ठ, चलो होंगे बहुत सारे श्रोता, परशुराम जी भी थे। और चारों वेद भी रूप धर के आ गए मनुष्य का, वो भी सुनने आ गए भागवत। 6 दर्शन भी रूप धर के आ गए, वो भी सुनने आगे भागवत आ गए। और धरती पर जितने तालाब हैं वो भी भागवत सुनने आ गए, और धरती पर जितने पहाड़ हैं वो भी भागवत सुनने आ गए। सारी दिशाएं, 10 दिशाएं भी भागवत सुनने आ गई। सारी पृथ्वी की गंगा आदि जितने, गंगा यमुना आदि नदियां, वो भी भागवत सुनने आ गई। इस भागवत को सारा हिंदू समाज अंधा होकर के मान रहा है। त्यति मात्र कहाँ हो र? यो कुरालाई तपाईँ आफै नै स्वीकार गर्नुहुन्छ। पुराणका श्लोकहरूमा गलत भाषा गरिएको छ, हामी त्यो चाहिँ मानेका छौँ र त्यसलाई सुधार गर्नेछौँ। हामीहरू त्यो गर्ने हामीहरूलाई नै हो। कुनै इसाई नामको 2 रुपियाँको दलाल खेसु हो कि यसुलाई पक्रिने कुनै पनि दलालले गर्न सक्दैन। यो गर्ने हामी सनातनीले नै गर्छौँ, हिन्दू संस्कृतिको व्यक्तिले नै गर्न सक्छ। हो, त्यसो भए आफ्नो आस्थालाई सुधार गर्नुहोस्, आफ्नो गल्तीलाई ठिक गर्नुहोस्। अर्काको आस्थाप्रति प्रहार गरेर
यीशु ख्रीष्टलाई गाली दिएर, इसाईहरूलाई गाली दिएर आफ्नो धर्म र संस्कृतिको सुधार हुँदैन मित्र। तपाईले यीशु ख्रीष्टको बारेमा, यीशु ख्रीष्टको जन्मको बारेमा तपाईले जान्नु हुँदैन रहेछ। त्यसो भए यो भिडियो हेरेर तपाईले बुझ्नुहोस्। तर येशू ख्रीष्टको जन्म चाहिँ अरू कुनै पनि मानिसको जन्मभन्दा एकदमै अलग छ र त्यसको बारेमा म तपाईहरुलाई चारवटा कुराहरू आज बताउँछु। नम्बर 1 मा चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा हजारौं वर्ष अगाडि भविष्यवाणी भएको थियो। धेरै वर्ष अगाडि एक दिन मानिस जातिको उद्धारको लागि एकजना व्यक्ति जन्मनु हुनेछ र उहाँले मानिसहरूलाई उद्धार गर्नुहुनेछ भनेर बताइएको थियो। म तपाईहरुलाई एउटै मात्रै खण्ड बाइबलबाट सुनाउँछु जो अघि हामीलाई अन्जिता बहिनीले सुनाउनु भएको थियो। यशाया 9:6 बाट आइजाया 9:6 किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। त्यसकारण येशू ख्रीष्टको जन्म चाहिँ भविष्यवाणी पुरा हुनको लागि भएको। नम्बर 2 येशू ख्रीष्टको जन्म चाहिँ कन्याबाट भएको थियो। यो चाहिँ कुनै पनि तपाईँ र मेरो जन्म भयो जस्तो येशूको जन्म चाहिँ भएको थिएन। मानिस जातिको जन्म चाहिँ एउटा पुरुष र एउटा स्त्रीको बीचमा सम्बन्ध भए पश्चात जन्मने हुने गर्दछ। तर येशूको जन्म चाहिँ एउटा पुरुष र एउटा स्त्रीको सम्बन्ध नभइकन परमेश्वरको शक्तिबाट भएको थियो। म तपाईहरुलाई यो पनि एउटा खण्डबाट पढेर सुनाउँछु। यस्तो लेखिएको थियो, मत्ती 1:22 र 23 मा छ, म्याथ्युज 1:22 and 23 अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै कुरा भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्म हुनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। भन्नु खोजेको मतलब येशूको जन्म चाहिँ कन्याबाट भएको थियो। मतलब के भने हामी मानिस जातिको जन्म चाहिँ एउटा संसारको आमा र बाउबाट हुँदाखेरि हामी पापैमा जन्म लिएर आउँछौँ। तर येशूको जन्म चाहिँ एउटा मानिस, पुरुष र स्त्री मानिसद्वारा नभएको हुनाले उहाँ चाहिँ सिद्ध परमेश्वर भएर नै जन्म लिएर आउनुभयो। ही वाज सिनलेस, उहाँ पापरहित, निर्दोष, निष्कलङ्क, थुमा बन्नको निम्ति, तपाईँ र मेरो पापको निम्ति बलिदान हुनको निम्ति उहाँ परमेश्वर भएर नै जन्मनु भयो। यद्यपि उहाँ मानिस हुनुहुन्थ्यो तर उहाँ परमेश्वर हुनुहुन्थ्यो, किनकि उहाँ चाहिँ परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माद्वारा गर्भधारण भएर कन्याको कोखबाट येशू ख्रीष्ट जन्मनु भयो। तेस्रो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तेस्रो कुरामा चाहिँ येशू ख्रीष्ट आजभन्दा करिब 2000 वर्ष अगाडि जेरुसलेममा जन्मनु भयो, इजरायलमा। आज पनि छ येशू जन्मनु भएको ठाउँ, तपाईँले हेर्न चाहनुहुन्छ भने आज पनि गएर हामी देख्न पाउन सक्छौँ। येशू ख्रीष्ट करिब 2000 वर्ष अगाडि जन्मनु भयो, तर बाइबलले येशू 2000 वर्ष अगाडि मात्रै जन्मनु भयो भन्दैन। येशू त उहिलेदेखि नै हुनुहुन्थ्यो, आदि कालदेखि हुनुहुन्थ्यो, अनन्त कालदेखि हुनुहुन्थ्यो। म तपाईलाई वचन पढेर सुनाउँछु। यूहन्ना 1:1-2-3, गस्पेल अफ जन च्याप्टर 1 verses 1-3। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 3 पदले भन्छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। अनि 4 नम्बर कुरामा म भन्दैछु, येशूको जन्म किन? म्याथ्युज 1:21, मत्ती 1:21 मा यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। You will give him name Jesus. किन येशू नाउँ दिनु? किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। येशू संसारमा मानिस भएर जन्मेर आउनुको कारण चाहिँ हामी मानिसहरूलाई हाम्रो पापहरूबाट बचाउनको लागि, हाम्रो पापलाई क्षमा गर्नको निम्ति,
हाम्रो पापको लागि बलिदान हुनको निम्ति र हामीलाई स्वर्ग राज्यमा प्रवेश दिलाउनको निम्ति। वास्तवमा येशूले भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पनि तिमीहरू स्वर्गमा पिता कहाँ पुग्न सक्दैनौ। येशू स्वर्गको बाटो हुनुहुन्छ। तपाईँ र मलाई स्वर्ग राज्यमा लैजानको निम्ति येशू आउनु भएको हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।